कस्तो लाग्दैछ बाजे यहाँ तल चाहिँ यो दमन एरिया हेर्नुहोस् त आमामा लागिरहेको छ कि अहिले चाहिँ हामी यो डाँडामा छौँ अनि तलतिर चाहिँ एकदमै हेलो वेलकम ब्याक टु अनदर भिडियोमा तपाईँ सबैजनालाई एमबी व्लग 07मा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि बिहान चाहिँ बबाल पानी परेको थियो अनि अहिले चाहिँ मैले इभिनिङको समयमा चाहिँ भिडियो स्टार्ट गरेको छु। मसँग मेरो भाइ छ है, ऊ चाहिँ 2मा पढ्दैछ अनि उसले चाहिँ बबाल पब्जी खेल्दैछ क्या है। तिम्रो नाम के रे कान्छा? के रे नाम? पब्जी। नहीं तुम्हारा नाम क्या है? तुम्हारा नाम रियान। रियान कितना क्लास पढ़ते हो? 3 क्लास। हाँ 3 क्लास। 2 क्लास? 2 क्लास नो? 2 क्लास नो? किधर रूम किधर है तेरा? इधर। इधर सामने में। कौन कर रहते हैं घर पर? कौन कौन रहते हैं घर पर? मैं, मेरी मम्मी, मेरे पापा और मेरा भाई। अच्छा वो रहता है क्या? पबजी मन पसंद होता है गेम में? पसंद रहता है। हरामी हो बेटा। हाँ इधर देखो रे, इधर देखो। ये भाई तो खाना भी नहीं खाता, खाना नहीं खाता है क्या? पूरा दुबला हो गया था। क्यों? क्योंकि मेरे को भूख नहीं लगती। लेकिन एक सेकंड क्यों? पूरे गेम में मजा आता है क्या? अच्छा इस आदमी भी मैं देखा कि वो गेम में बहुत पसंद है। तुम्हारा घर बिहार में कि यूपी में? यूपी। यूपी कौन सा जिला में? जिला नहीं मालूम। अच्छा कितना साल हो गया इधर आके बेटा? 5 साल। 5 साल। इधर सामने का वो हाई स्कूल में पढ़ते हो क्या? संतराम स्कूल। अच्छा ठीक है। अब चाहिँ म चाहिँ यता माथि र नेपालीहरुको बीचमा रुम साइडमा जान्छु अनि यतातिर यो चाहिँ देख्नुहुन्छ सबै कस्तो चाली हो के यो चाहिँ सबै मान्छेहरु चाहिँ बस्छन् अनि लोकल चाहिँ हैन बाहिरबाट आएर चाहिँ यहाँ चाहिँ काम गर्ने मान्छे। हाम्रो बाजेको छोराले चाहिँ सिधै आएर के भन्छ थाहा छ? लुडो खेल्ने हो लुडो मान्छेको हो के हैन? अब चाहिँ बाबा मम्मी खै त? मम्मी बाबा मासु ल्याउन आज छुट्टी हो? अच्छा के को मासु? भैँसीको मासु कहाँ? अभी मजा आएगा ना भिडो हो र। ए अन्त तिमी त नेपाल जान्छौ भन्दै थियौ त? किन अहिले पछि? अहिले जाँदैन हो र? अरु के छ? तिमी सुते आज दिनभरि कि लुडो खेलेर बस्यौ? हो र। यताको यो 40 साइड एरिया हो के यो चाहिँ सबै रुममा मान्छेहरु चाहिँ बस्ने गर्छन् के। नसँग चाहिँ पाण्डे बाजे न तपाईँ त धेरै भयो नि यार यता काम गर्न लाग्यो बाजे? काम त गर्न लाग्दा धेरै भयो अब धेरै भयो अब त्यस्तो रेगुलर छैन नि त। ए हो र। अनि कहिले छुट्टी पनि हान्दा हो? छुट्टी कहिले है अब लोनले जान सक्दैन भने कहिले छुट्टी पनि हान्दिन्छु। किन धेरै भएछ ओभर भएछ? त्यही त ओभर भएपछि खाना न हो र त्यस्तो। अनि हाम्रो चाहिँ यता यो साइडको चाहिँ 40 साइडको चाहिँ विभिन्न मानिसहरू चाहिँ प्रायः चाहिँ नो लोकल एन्ड आउटसाइड पिपल इज कमिङ हियर एन्ड यहाँ चाहिँ बस्ने गर्छन् त्यस्तो। त्यही हामी चाहिँ पाण्डे बाजे र म हामी चाहिँ अहिले चाहिँ उयो हाट छ अनि त्यसपछि अलि डाँडातिर यसो हावा खाना जाउँ है बाजे? ऊ माथि चाहिँ डाँडो हो त्यहाँनिर यस्तो राम्रो छ त्यो साइडमा चाहिँ हामी जाँदैछौँ। पाण्डे बाजेलाई धेरै पछि आफ्टर लङ टाइम पाण्डे बाजे त यता धेरै भयो नि काम गर्न लाग्यो तपाईँ त? कति लगभग आफ्टर लगभग भइसक्यो त्यही 8-10 साल। बिहा कति सालमा गर्यौ तिमीले? बिहा त अब बिहा गरेको त अहिले 11 वर्ष भइसक्यो। कति छोराछोरी छन् तिम्रो? 9 वर्षको छोरी भएको छ, 2 वर्षको छोरो छ। तिम्रो नाम चाहिँ के अरे भन्यो पाण्डे बाजे? मेरो नाम चन्द्रदेव उपाध्याय। उपाध्याय न उपाध्याय भन्छ हैन। तपाईँ त नेउपाने छोरी बिहा गरेछौ उखाने है? राम्रै गरेछौ। बर्दियाबाट न? बर्दियाबाट। तिम्रो बाउ पनि इधर काम गरे आउनु बिस्तारै हिँड्नु न अब। हाम्रो बुवाले यही त यो बाबालाई दिनु। कति साल गरेछ न यतातिर लगभग? हाम्रो बुवाले 18 साल। 18 साल। पिएफ सबै निकालेको? कति आएछ लगभग बाजेको पिएफ? त्यही आएछ लगभग त्यही 3 देखि लिएर त्यही 5 सम्म आएको थियो सायद। त्यति?
ए हो र त्यही पैसा आएर त उहाँ घरमा गएर घरसर बनाए। अच्छा 4 कोठाको लेन्टरवाला घर हाले। अच्छा अन्त बुढाबुढी त बवाल भएछ त इन्जोय होइन त्यति बेला मम्मी पनि यही थिए, मम्मी पनि यही काम गर्थे, बुवा पनि यही काम गर्थे। ए मम्मीले चाहिँ उता पञ्चालमा काम गर्थे होइन। त्यहाँबाट बुवाले बुढाबुढी पनि त्यतिखेर काम थियो नि है बस्ने त्यतै बस्थे नि डोरीकोमा पहिला चाहिँ डोरीमा बस्थेँ, पछि त्यहाँबाट उता मम्मीको फेरि ड्युटी फेरि टाढा पऱ्यो भने त्यहाँबाट फेरि उता गयो हामी चाहिँ यता हाट लाग्दैछ त्यो साइडमा जाँदैछु अनि अर्को कुरा चाहिँ त्यो माथि डाँडामा जानेछ पाण्डे बाजेर म यसो हावा खान पानी आएन नै बाजे पानी नआएको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ चाहिँ घुम्नको लागि जानेछौँ त्यताको नजर बाबा राम्रो के वा मान्छेहरू गइरहेको दामी रहेछ नि वा दामी न त्यो माथि देखिन्छ नि त्यो पहाडमा चाहिँ जानेछ हामी अहिले चाहिँ कस्तो भने चाहिँ इभिनिङको समयमा चाहिँ बिहान चाहिँ बब्बाल पानी परेको थियो है यस्तो मुसलधारे बवाल पानी परेको थियो तर अहिले चाहिँ कस्तो भने चाहिँ पानी चाहिँ बन्द भएको छ अनि मौसम पनि एकदम बवाल छ अरे मौसम चाहिँ एकदम बवाल लागिरहेको छ हाट लाग्ने उयो यो यहाँबाट उता त्यहाँबाट सिधै माथि उकाल जाने होला त्यहाँ जाउँ ए हो र हामी त्यहाँ जानेछौँ अहिले चाहिँ आफ्टर लङ टाइम चाहिँ हियर अनि यहाँ चाहिँ हाट सानो चाहिँ हाट लाग्दो रहेछ यता साइडमा चाहिँ अहिले चाहिँ म चाहिँ यो हाटमा पुगेको छु अनि यहाँबाट चाहिँ त्यो माथि पारि डाँडा छ त्यहाँ जानेछ त्यहाँ चाहिँ बवाल छ कि हाम्रो एकदम हेर्नको लागि यो हाटमा चाहिँ कस्तो हुन्छ अहिले चाहिँ ल्याएर राख्न लाग्यो क्या है अहिले चाहिँ भर्खर ल्याएर राख्न लाग्यो क्या है कति बजीसम्म राति 10 बजीसम्म यहाँ चाहिँ कस्तो भने सबै कुरा चाहिँ पाइन्छ कि बवाल कुरा चाहिँ पाइन्छ यहाँ चाहिँ त्यो नसकेर चाहिँ लोकेसन इज देयर यस्तो दामी क्या यस्तो कस्तो लाग्दैछ हौ बाजे यहाँ चाहिँ यस्तो दामी हेर्नु मौसममा वा क्या बवाल के यहाँ तल चाहिँ यो दमन एरिया हेर्नुहोस् त आमामा बवाल सिटी यो चाहिँ कम्पनी एरिया साइड हो यो कम्पनी बवालको यहाँ चाहिँ कम्पनी धेरै अहिले चाहिँ हामी फाइनली हामी चाहिँ यहाँ जङ्गलको त्यो झाडी भएर पनि आफ्नो टार्गेटमा चाहिँ हामी पुगेकै छौँ क्या है जसरी पनि हामी पुग्यौँ यहाँ चाहिँ आहा यस्तो राम्रो यताको नजर कस्तो लाग्दैछ हौ बाजे एकदम ठिक लागिरहेछ एकदम रमाइलो झाडीमा हिँड्दा एकदम राम्रो लागिरहेछ वाउ दामी छ यताको नजर वाउ हेर्नुहोस् त आज चाहिँ आफ्टर लङ टाइम यो चाहिँ पहाडमा चाहिँ आएको यतातिर नजर पाण्डे बाजेर म बवाल हावा लागिरहेको छ कि अहिले चाहिँ हामी यो डाँडामा छौँ अनि तलतिर चाहिँ एकदमै त्यो बिल्डिङहरू तलतिर समुद्रको हावा जस्तै लागिरहेछ है सर हो ने बाजे बवाल लागिरहेको छ हेर न आमा कस्तो दामी छ यताको नजारा भ्यू आज चाहिँ हामी म चाहिँ आउँदैन भनेर पानी पर्छ भनेर आउँदैन भनेको थिएँ तर हेर्दा आउनु परिहाल्यो म चाहिँ आइगएँ घुम्नको लागि म पाण्डे बाजेर म चाहिँ समुद्र चाहिँ बवाल देखेको छ है तल हेर न समुद्र बवाल यताको नजारा यो पहाड हेर्नुहोस् त यस्तो दामी हो यहाँको फाइनली म चाहिँ डाँडाको यो साइडमा हामी पाण्डे बाजेर म चाहिँ यसरी घुम्ने हाम्रो प्लानै थिएन बिहानभरि कस्तो पानी परिरहेको थियो अनि अर्को कुरा चाहिँ मुसलधारे पानी परिरहेको थियो यो ठाउँमा चाहिँ अनि पानी परेको कारणले गर्दाखेरि यता बाहिरभित्र गर्न पाइरहेको थिएन भिडियो बनाउन पाइरहेको थिएन अनि म चाहिँ यसो घुम्दै थिएँ अनि पाण्डे बाजेले चाहिँ लिएर जानुपर्छ त्यो डाँडामा भनेर अनि त्यो रुमबाट जहिले पनि देख्थ्यो यो डाँडाहरू चाहिँ यसरी घुम्नको लागि एकदम नेचरसँग घुलमिल हुनको लागि चाहिँ एकदमै मन पर्थ्यो मलाई अनि म त जाने भनेर प्लान चाहिँ गरेको थिएँ तर सकिरहेको थिएन साथीहरू भेटिरहेको थिएन तर आज पाण्डे बाजेसँग यसरी घुम्न पाउँदा एकदमै खुसी लागेको छ है अनि हामी हप्ता दिन 6 दिनसम्म काम गर्दाखेरि अब 7औं दिन हाम्रो छुट्टी हुन्छ अनि अब कसैको छुट्टी हुँदैन तर मेरो कम्पनी छुट्टी हुन्छ अनि अर्को कुरा चाहिँ यसरी नेचरसँग घुलमिल हुँदा एकदमै 6 दिनसम्म गरेको सबै कामहरू चाहिँ कस्तो हुन्छ भने हामीले बिर्सिए जस्तो म चाहिँ महसुस गर्छ एकदमै आनन्द लागिरहेको छ आजको दिन चाहिँ रमाइलो लागिरहेको छ अनि तपाईहरु तल देख्नुहुन्छ सबै यो देख्नुहुन्छ जति पनि यो ठुलो ठुलो बिल्डिङहरू देख्नुहुन्छ नि सबै यो कम्पनी लाइन हो यहाँ चाहिँ यो दमन एरिया हो अनि एकदमै इन्जोय एकदमै रमाइलो भयो अब चाहिँ हामी फर्किन्छौँ पर्छ अनि आजको भिडियोलाई चाहिँ यही अन्त गर्न चाहन्छु
आई होप तपाईँ सबैजनाले चाहिँ आजको भिडियोलाई चाहिँ मन पराउनु हुन्छ भन्ने मैले विश्वास गरेको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु भएको छैन भनेपछि सब्सक्राइब गर्न नभुल्नु होला, फलो गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। भेट्नेछौँ नेक्स्ट भिडियोमा।